अहिले म यो क्वेसन नम्बर 19 अथवा 2069 सालमा आएको समस्याको समाधान गर्न लागिरहेको छु र यसमा चाहिँ हाम्रो के भन्छ भने फिट अ स्ट्रेट लाइन ट्रेन बाई द मेथड अफ लिस्ट स्क्वायर फ्रम द फलोइङ डाटा अल्सो क्यालकुलेट द ट्रेन भ्यालुज इस्टिमेट द इयर फर 2012 भनेको छ होइन। तर यस हाम्रो के छ टाइम चाहिँ कस्तो छ भने 1 2 3 4 5 6 है। यसको इयर चाहिँ हामीसँग के छ जोडी छ। यहाँ जोडी भएको हुनाले यसमा अब हाम्रो बिजोडी हुँदा चाहिँ एउटा मात्रै हामी इयर लिन्छौँ, जोडी हुँदाखेरि चाहिँ त्यसको औसत रूपमा हामी लिन्छौँ है। अब यहाँ यो हाम्रो यो ट्युमा आएको 2069 सालमा आएको रहेछ र यो चाहिँ हाम्रो अस्मिता प्रकाशनको बुकमा पेज नम्बर 94मा छ र क्वेसन नम्बर चाहिँ हाम्रो यो चाहिँ 18 छ। अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि ट्रेन भेल्युज पनि निकाल्नु पर्ने छ। त्यहाँदेखि सुरुमा यसलाई हामी के लेखौँ अब इयर जसलाई हामीले टीले सङ्केत गरौँ है। यसको इयरले चाहिँ हामीले टीले सङ्केत गरौँ, यसलाई टी राखेर सङ्केत गरौँ यसलाई यसरी है। सुरुमा यसलाई चाहिँ हामी लेख्ने काम गरौँ यसरी। अब यसको इयर चाहिँ कति छ अरे भन्दाखेरि 2005 2006 2007 2008 2009 र 2010 अथवा 1 2 3 4 5 6 यो चाहिँ के छ हाम्रो जोडी रहेछ है। अब हामी यहाँनिर हामी के गर्छौँ एक्स बराबर अब यसलाई अब टी माइनस अब यहाँनिर हामीसँग बिजोडी थियो भने बिचको राख्नु पर्थ्यो। जस्तो 1 2 3 4 5 हामी त्यति बेला 2007 राख्नुपर्छ होइन। अब यस्तै किन 7वटा 8 9वटा भयो भने चाहिँ बिचको राख्ने हो। तर अहिले त हाम्रो यसको बिचको अङ्क त छँदै छैन। 1 2 3 4 5 6 हुनाले यो त जोडी अङ्क भयो। यता 3टा यतातिर 3टा भयो क्या, यो चाहिँ 3-3वटा भयो नि त होइन। अब त्यही कारण ठ्याक्कै यस्तो बिचको अङ्क छैन जसले 2 भागमा बाँडोस्। अब यस्तोको लाइन चाहियो हामीलाई होइन। भनेपछि हामीसँग यसको मध्यमान भने चाहिँ कुन हुने भयो, बिचको चाहिँ 2008 7 र 8 को बिचमा छ क्या। अनि यतातिर 3टा हुन्छ, यतातिर 3टा हुन्छ है। अब एउटा मात्र यस्तो थियो भने चाहिँ यो 2007 छुट्टै हाल्थ्यो, आधा आधा पार्ट थियो। तर यहाँ चाहिँ जोडी अङ्क भएको हुनाले गर्दाखेरि यस्तो जोडी भएको 6 4 8 10 यस्तो भयो भने चाहिँ के गर्नुपर्छ, यो दुईवटा जोडी छ नि त 1 2 3 1 2 3 यो दुईवटालाई जोडेर 2ले भाग गरेर बिचकोमा निकाल्नुपर्छ। यसलाई चाहिँ हामी के गर्नु पर्यो अब 2007 प्लस 2008 जोडेर यसलाई 2ले भाग गर्दाखेरि कति आउने भयो 2007.5 है। यसलाई 2007.5 राखौँ। अब यो पोइन्टमा आएको छ कि त्यही कारण यसलाई अगाडि चाहिँ हामीले 2ले गुणा गऱ्यौँ भने यो पोइन्ट चाहिँ अनि हाम्रो हट्छ। बुझ्योस्, हाम्रो हिसाब चाहिँ पोइन्टमा चाहिँ आउँदैन होइन। त्यस कारण यो 2007 र 2008लाई पहिला जोड्नु पऱ्यो होइन। यसरी 2007 प्लस 2008लाई जोड्नु पऱ्यो। यसलाई 2ले सट्टै भाग गर्दाखेरि चाहिँ टी माइनस 2007.5 अनि ब्राकेट भिरेर अगाडि 2 राखिदिनुपर्छ। त्यसपछि यो पोइन्ट चाहिँ हट्छ, पोइन्ट आउँदैन। त्यस पछाडि हामी यसलाई के लेख्नुपर्छ, यसको बढी ठाउँ लियो यसले है। अब यहाँनिर हाम्रो सेल लेखौँ न होइन। सेल जो चाहिँ 3टा 0 यस्तो छ, यसलाई वाइ लेखौँ है त्यो सेल। अनि त्यसपछि यसलाई हामीले के गरौँ अब एक्स वाइ। अब हामीले यसमा के भनेको छ अर्को भन्दाखेरि ट्रेन भ्यालुज भनेको छ होइन। ठाउँ आँट्दाखेरि ट्रेन भ्यालुलाई यता राख्दा पनि पाइन्छ है। यो ट्रेन भ्यालुजलाई वाइसी लेख्छ क्या। यो वाइसी भनेको सी भनेको क्यालकुलेटेड होइन। यो चाहिँ क्यालकुलेटेड गरेर आएको वाइको मान हो। यो चाहिँ क्यालकुलेटेड गरेर आएको चाहिँ मान हो। त्यही कारणले चाहिँ हामीले चाहिँ वाइसी भनेर चाहिँ लेख्नु चलन छ। अब हामीले यहाँ के निकाल्दैछौँ भन्दाखेरि ट्रेन लाइन इक्वेसन पहिला हामीले चाहिन्छ र हाम्रो आवश्यक इक्वेसन भने चाहिँ वाइ बराबर ए प्लस बिएक्स इक्वेसन चाहिँ हाम्रो आवश्यक इक्वेसन हो, जुन चाहिँ ट्रेन लाइन इक्वेसन हो है। यो चाहिँ यसको नाम चाहिँ ट्रेन लाइन इक्वेसन भनिन्छ। अब यो लाइन चाहिँ भाइ बहिनीहरूको चाहिँ आफ्नै कपीमा पनि यो चाहिँ मिलेको हुन्छ। अब म चाहिँ यहाँ प्रश्न पार्नमा त्यो लाइन ताने र भाइ बहिनीहरू चाहिँ तान्नु पर्दैन, किनभने कपीको लाइनसँग यो चाहिँ मिलिहाल्छ। यस्तो टाइपले यसलाई चाहिँ हामीले गर्दैछौँ है। यहाँ हेर्नु त यस्तो भयो होइन। यहाँनिर यसरी गरेर चाहिँ हामीले यस्तो राखौँ।
अब यसलाई हामी के गरौँ त भन्दाखेरि अब यसको मान चाहिँ कसरी निकाल्ने 2005 हो नि त 2005 अनि माइनस 2007.5 यसलाई हामीले घटाउँदाखेरि -2.5 आयो अनि यहाँ अगाडि 2 छ नि त अनि 2 ले मल्टिप्लाई गर्दाखेरि यहाँ -5 आयो है -5 आयो फेरि यहाँ 2006 माइनस 2007.5 गर्ने अब कति आयो -1.5 यसलाई फेरि 2 ले गुणाने अब यहाँ कति आयो -3 आयो त्यस्तै फेरि 2007 माइनस 2007.5 गर्ने अब कति आयो -0.5 फेरि 2 ले गुणाने यो फेरि कति आयो -1 अब 2008 छ 2008 माइनस 2007.5 गर्ने 0.5 आयो फेरि 2 ले गुणा गर्ने यो कति आउँछ 1 अब 8 छ है 2008 माइनस 2007.5 गर्ने यति आयो फेरि यसलाई चाहिँ यसलाई 2 ले गर्दा अब कति 9 भयो है त 2009 अनि 2007.5 गर्ने यसलाई फेरि 2 ले गुणा गर्दाखेरि ठ्याक्कै +3 आयो है अब अर्को 10 आयो 2010 माइनस 2007.5 यसलाई फेरि 2 ले गुणा गर्दाखेरि यो ठ्याक्कै 5 आयो त्यस कारणले हामीले यो यस्तो तरकारी यो 5 आउँछ जसले गर्दाखेरि यसलाई हाम्रो के भयो भन्दाखेरि यो सिग्मा x बराबर चाहिँ यो सबै जोड्दाखेरि के हुन्छ 0 हुन्छ क्या हाम्रो यो चाहिँ सिस्टम त्यस्तो हुन्छ अब यो यहाँनिर हामीले x स्क्वायर चाहिँ मैले यहाँ राखिरहेको छु भने यहाँ x स्क्वायर चाहिँ होइन यो यहाँ x स्क्वायर चाहिन्छ अनि xy चाहिन्छ है अनि यहाँ x स्क्वायर चाहिँ मैले यहाँ छुट्याएको छु मैले x स्क्वायर राख्नुपर्छ अनि xy पनि चाहिन्छ है x स्क्वायर अनि यहाँनिर xy अब यो -5 को स्क्वायर -+ प्लस 5 पछि 25 -3 को स्क्वायर -+ प्लस 3 तिया 9 -1 को स्क्वायर 1 एकान 1 1 को स्क्वायर 1 एकान 1 3 को स्क्वायर 3 तिया 9 5 को स्क्वायर 2 दुना कति 5 पछि 25 हुन्छ है अब हाम्रो y चाहिँ कति छ भन्दाखेरि y को भ्यालु चाहिँ कति छ 2 या 12 12 अनि रहेछ 13 अनि 14 अनि कति छ 15 अनि 22 अनि 26 छ है यसरी अब हामीले के गर्नु पर्यो यो y लाई पनि जोड्नु पर्यो सिग्मा x को जोड्नु पर्यो अनि अब xy भनेको यो x भइगयो यो भनेको y माइनस प्लस माइनस 12 पंचे 60 है यो 12 पंचे 60 भयो है यो चाहिँ 60 अब फेरि यसले यसलाई गुणा गर्दा -39 यसले यसलाई गुणा गर्दा -14 15 एकान 15 हैन 22 तिया 66 26 पंचे कति हुन्छ 130 अब यसलाई पनि सिग्मा xy है ल ठीक छ यसलाई यहाँ जोडेर राखौं है त्यसरी अब यसलाई जोड्दा कति जोड्नु पर्यो 26 plus 22 plus 15 हैन plus 14 plus 13 plus 12 यो कति भयो त यो जोड्दाखेरि 102 अब यसलाई जोड्दा कति हुन्छ त 10 35 भनेपछि 25 50 60 70 यो भयो 70 है अब यो सिग्मा x ले जोडौं त 130 66 plus 15 minus 14 minus 39 minus 60 भनेपछि यो कति हुन्छ त यो चाहिँ 98 यस्तो प्रकारले भयो है 98 भयो अब हामीले a र b को मान निकाल्नु पर्छ अब पहिला n को मान हेरौँ है त 1 2 3 4 5 6 n भनेको 6 अब हामीले a र b को मान निकाल्नु पर्यो हाम्रो हैन a बराबर के हुन्छ सिग्मा y का मुनि n सिग्मा y भनेको 102 का मुनि 6 हैन अब 6 एकान 6 अनि 6 एकान 6 4 6 7 42 यो चाहिँ 17 भयो अनि b भनेको सिग्मा xy का मुनि सिग्मा x स्क्वायर हुन्छ हैन भनेपछि यो कति हुन्छ त अब 98 का मुनि 70 हुन्छ यसलाई फेरि डिभाइडेड गरेर राखौं यसलाई हैन 98 divided by 70 भनेपछि 1.4 आयो है 1.4 आयो अब त्यो 102 भागा 7 भनेपछि यस्तो प्रकार आयो त
हाम्रो ए को मान कति आयो 17, बी को मान कति आयो 1.4 आयो। त्यही कारण यो इक्वेसनमा मान राख्नु पर्यो। अब हाम्रो इक्वेसन चाहिँ कति हो, वाई बराबर ए प्लस बीएक्स चाहिँ हाम्रो इक्वेसन हो होइन। वाई बराबर ए को मान कति छ 17 अनि बी 17 हाम्रो बी भनेको चाहिँ कति छ 1.4 है, 1.4x यो चाहिँ हाम्रो इक्वेसन हुन्छ। y इक्वल टु 17 प्लस 1.4x चाहिँ हाम्रो इक्वेसन हो। यसको नाम धेरै हुन्छ होइन, बेस फिटेड इक्वेसन पनि भन्छ यसलाई, बेस फिटेड इक्वेसन पनि भन्छ, यसलाई ट्रेन लाइन इक्वेसन पनि भन्छ होइन। अनि त्यसो के भन्छ भने अल्सो क्यालकुलेट ट्रेन भ्याल्युज। अब निकाल्नु पर्ने हामीले ट्रेन भ्याल्युजहरू निकाल्नु पर्ने छ है। अब ट्रेन भ्याल्युजहरू निकाल्दाखेरि चाहिँ यो सन् 2005 को मान कति, 6 को 7 को 8 को 9 को 10 को चाहिँ यो इक्वेसनको आधारमा हामीले निकाल्नुपर्छ, जसलाई चाहिँ यसले ट्रेन भ्याल्युज भन्यो है। अब यो ट्रेन भ्याल्यु चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब हामीले यहाँ लेख्दाखेरि ट्रेन भ्याल्युज, अब यहाँ चाहिँ के गर्ने, पुट एक्स बराबर एकचोटि -5 राख, एकचोटि -3 राख, एकचोटि -1 राख, एकचोटि 1 राख, एकचोटि 3 र एकचोटि 5 जुन छ नि यहाँ एक्स को भ्याल्यु त्यो राख्दै जाने हो है। हाम्रो इक्वेसन चाहिँ यसमा राख्नुपर्छ है। अब हेरौँ त, अब हाम्रो वाई छ, कसै चाहिँ वाई लेखेर यस्तो गर्ने चलन पनि छ है, यसलाई वाई क्याप भन्छ क्या होइन। कुनै अब जस्तो टेक्स्ट बुकहरूमा यस्तो लेख्ने चलन पनि छ, यसलाई वाई लेखेर यसलाई यस्तो खालको लेखेर भन्छ, यसलाई वाई क्याप भनिन्छ। अब यो नलेखिकन पनि गर्नु चाहिँ पाइन्छ है। जस्तै हाम्रो इक्वेसन चाहिँ यो भयो है, यसलाई तिमीले वाई लेख अनि यसको सफिक्स यसको जुन पछाडि हुन्छ नि त्यो चाहिँ कति लेख 2005 अनि हाम्रो इक्वेसन कति छ हेर त 17 प्लस 1.4। अब एक्स को मान कति राख -5 राखिदियो क्या है। अब यसलाई एकचोटि यसको मान निकाल्नु खोज, जस्तै -5 गुना 1.4 गर्ने यसको मान त माइनसमा आयो अनि +17 हानिदियो भने यो सुरुको मान कति आयो 10 आयो। अब त्यस्तै फेरि वाई लेख 2006 है। अब एक्स को मान कति राख्नु पर्यो हामीले 3 राख्नुपर्छ है। 17 1.4 अनि यसलाई फेरि -3 राख, फेरि यस्तै गर यसलाई फेरि होइन। -3 गुना 1.4 बराबर जति आउँछ +17 गरिदियो होइन। 17 कता कति 12.8 है। अब यस्तै फेरि 2007 फेरि 17 हाम्रो इक्वेसन त्यो भएको भइ गर्छ 1.4। अब यहाँ -1 राख्ने है, -1 राखेपछि -1 गुना 1.4 अनि प्लस फेरि 17 गरिदियो 15.6 एवं प्रकारले गर्दै जानुपर्छ है। अब यहाँ 2008 17 प्लस 1.4 अब चाहिँ हाम्रो एक्स को मान चाहिँ +1 हो होइन। भनेपछि यो 1.4 1 भइगयो, यसले जोड्दा कति हुन्छ 18.4। अब तिमीलाई कति कन्फ्युज छ भने चाहिँ क्यालकुलेटर प्रयोग गर अनि 17 1.4 अब कति राख्नुपर्छ एक्स को मान चाहिँ 3 राख्नुपर्छ है। अब एक्स को मान 3 राख्नुपर्छ, 3 गुना 1.4 जति आउँछ +17 गरेपछि यो कति हुन्छ 21.2 भयो। अनि वाई 2010 है 17 प्लस 1.4 यो कति राख्नु पर्यो, अब हामीले 5 राख्नु पर्यो होइन त, यो त 5 राख्नु पर्यो नि त। भनेपछि त 5 गुना 1.4 अनि +17 भनेपछि यो कति आयो हामीलाई 24 अथवा 24 आयो है। अब हामीले यो आएका मानहरू चाहिँ नि हामीले यस्तो तालिकामा पनि राख्न सक्छौँ क्या। यो तालिकामा हामीले चाहिँ ट्रेन भ्याल्युज भनेर बनाएका छौँ भने चाहिँ यहाँ राख्दिँदा हुन्छ होइन। यहाँ नराखेर भरे लेखेर देखाउँदैन हुन्छ, जस्तो 10 होइन 12.8 अनि यहाँ 15.6 होइन 18.4 होइन त्यस्तै 21.2 अनि त्यसपछि 24 होइन। अब यसो राख्दा पनि हुन्छ किनभने यो चाहिँ हाम्रो यसलाई वाइसी लेख्छौँ किनभने यो सी भनेको क्यालकुलेटेड होइन। यो चाहिँ यो वाइ चाहिँ पछि हामीले क्यालकुलेटेड गरेर निकालेको हुनाले यस्तो खालको मान आउँछ। त्यसपछि तिमीले पछि फ्लुक्टेसनहरू सोध्नु सक्छ होइन, त्यस्तो खालको मानहरू निकाल्नु काम लाग्छ यसले। अथवा तिमीले यहाँ माथि नराखेर पछि यहाँ लेखेर देखाउँदा पनि फरक चाहिँ पर्दैन है। ल ठिक छ, हाम्रो यो चाहिँ आइसक्यो। अब के बाँकी रह्यो भन्दाखेरि इस्टिमेट द सेल फर। अब हामीले इस्टिमेट गर्नुपर्ने है। अब के गर्नुपर्ने इस्टिमेट
इस्टिमेट फर 2000 कति गरे 2012 को इस्टिमेट सेल होइन इस्टिमेट चाहिँ हामीले इस्टिमेट सेल फर 2012 भनेपछि यहाँ इस्टिमेट सेल गर्नु पर्यो है त। अब हाम्रो रुल के हो अथवा यो 12 के हो भन्दाखेरि 2010 2011 2012 क्या यो चाहिँ थप्दै जाने हो नि त। 2011 मा कति हुन्छ 2012 मा कति 13 मा कति 14 मा कति 15 मा कति यो चाहिँ हामी निकाल्नु हामी चाहिँ सक्छौँ। अब यो 2012 मा दिएको छ पछि हामीले क्वेसन 2013 मा सोध्नु सक्छ 2015 मा सोध्नु सक्छ होइन यो त उसले त चेन्ज गर्नु सक्छ। अब हाम्रो 2010 सम्मको चाहिँ यस्तो खालको ट्रेन छ। अब उसले 2011 पनि सोध्नु सक्छ 12 पनि सोध्नु सक्छ 13 पनि सोध्नु सक्छ 14 पनि सोध्नु सक्छ। अहिले हामी 2012 छ तर त्यसलाई के मान्नुपर्छ टी मान्नुपर्छ है। यो टी भनेको चाहिँ कति रहेछ 2012। अब हाम्रो एक्स को मान निकाल्ने टेक्निक त यो हो। एक्स को मान निकाल्ने टेक्निक के छ 2 अनि ब्राकेटभित्र टी माइनस 2007.5 यो चाहिँ हाम्रो एक्स को मान निकाल्ने टेक्निक हो यो चाहिँ हैन। त्यस कारणले हामी यहाँ एक्स को मान चाहिँ कसरी निकाल्नु पर्यो 2 अनि टी भनेको 2012 माइनस 2007.5 है। अब यसलाई चाहिँ के गर्नु पर्यो यसलाई घटाउनु पर्यो है। 2012 माइनस 2007.5 गर्यो जति आउँछ 2 ले गुणा गर्दाखेरि यो चाहिँ 9 आयो है। त्यसरी हामीले टी को मान 2012 किन राख्यौँ भन्दाखेरि हाम्रो इयर त यतातिर हो होइन यतातिर हो नि त 11 12 त यो त यता बस्छ त्यो टी हुन्छ अनि एक्स को मान निकाल्ने फर्मुला त्यही भइहाल्यो होइन। अब हाम्रो इक्वेसन चाहिँ कति हुँदाखेरि फेरि वाई को पछाडि लेखिदिउँ 2012 हाम्रो इक्वेसन 17 1.4 छँदैछ एक्स को मान चाहिँ 9 राखिदियो होइन। एक्स को मान चाहिँ 9 राखिदियो यसरी 9 राखेपछि अब के हुन्छ 9 गुणा 1.4 अनि प्लस 17 29.6 आयो है। अब यो चाहिँ 29.6 आयो यो चाहिँ वाई को मान आउँदैछ। हाम्रो वाई को एकाइ केमा छ 1000 मा छ। यसलाई 1000 लेख्दा पनि हुन्छ अथवा सिधै मल्टिप्लाई गर्दा पनि हुन्छ है। 1000 भन्ने शब्द लेखेर छोड्नु पनि पाइयो अथवा सिधै मल्टिप्लाई गर्नु पनि पाइयो होइन। सेल इन रुपिस भनेपछि कति हुन्छ 29,600 चाहिँ यसको हुँदो रहेछ है। 29,600 यसको भयो। अब यो 29.6 लेख्दा पनि हुन्छ यो नहुने चाहिँ होइन नि। जस्तै अब हामीले यहाँनिर यो 1000 ले मल्टिप्लाई नगरेर 29.6 भनेर भाषामा लेख्नु पर्यो होइन। भाषामा लेखिदिनु पर्यो त्यो पनि पाइन्छ होइन। अब यसपछि आएको एन्सरहरूको रूपमा लेख्दिउँ यसलाई फाइनल एन्सर है। अब हाम्रो एन्सरहरू चाहिँ कसरी लेख्यौँ त भन्दाखेरि यसलाई अब एन्सर लेख्यौँ यसलाई है। सबैभन्दा मुख्य कुरा पहिला हामीले इक्वेसन देखाउँ होइन। यसलाई पहिला किन यो सबै काम गर्ने हो नि त होइन। ट्रेन लाइन इक्वेसन भनौँ यसलाई है। ट्रेन लाइन इक्वेसन चाहिँ कति छ y बराबर 17 प्लस 1.4 एक्स यो पहिला इक्वेसन चाहिँ यस्तो गरौँ है 1.4 है 17 प्लस 1.4 एक्स यो चाहिँ हाम्रो पहिला ट्रेन लाइन इक्वेसन यो भयो। अब त्यसपछि तिमीले के गर भन्दाखेरि ट्रेन भेल्युस मात्रै गरिदिऊ ट्रेन भेल्युस आर गरिदिऊ होइन। कसरी आएको छ 10 अब यसलाई नलेखौँ न होइन। अब यो कुन सालको नछुटेकन क्रमशः लेख्दा पनि हुन्छ। अनि यो 18.4 होइन अनि यो 21.2 र अन्तिममा 24 यो चाहिँ हाम्रो ट्रेन भेल्युसहरू भयो है। माथि पनि तालिकामा देखाएको छौँ। अनि त्यसपछि अर्को चाहिँ के भने इस्टिमेट सेल फर 2012 इज रुपिस 29,600 है। यो चाहिँ हाम्रो फाइनल एन्सर हो र एन्सर लेख्नु सिक्नुपर्छ। एउटा अनुशासन पनि हो होइन एउटा समराइजिङ पनि हुन्छ र हामीले माथि गर्दाखेरि एकदम छिटो गरेर यताउता लेखेको भए पनि पछि भाषा मिलाएर क्रमबद्ध रूपमा एन्सरमा प्रस्तुत गर्नुपर्ने हुन्छ। ल यो हिसाबको चाहिँ यसै गर्ने ओके।